आने गाँस्यो हेरो आज हामी च्याप्टर युनिट है फोर्टिन छनउन फिबिम्फाबुल मगुल हो त म फ्राई राइस खानेछु यो फिबिम्फा भनेको के हो त फ्राई राइस पनि भनिन्छ अथवा नेपाल भुटेको भात भनिन्छ है यसमा हामी च्याप्टर मिनिङ च्याप्टर वाइज बिनिङमा हामी फोर्टिन युनिटमा छौँ अनि मुनबपमा पनि हामी यसमा आन र लौल रे हो भन्ने ग्रामर पढ्नेछौँ सो यो ग्रामरहरू यो पाठ पढ्नुको मिनिङहरू पढ्नुभन्दा अगाडि हामी ग्रामर हेर्नेछौँ अनि ग्रामर पढेर अनि मिनिङहरू के के रहेछ साह्रो तपाईँहरूलाई रिभाइज हुन्छ र कुइन कुनै मिनिङ जान्नु भएको छैन भने यहाँबाट अझ एक्स्ट्रा मिनिङ केही छ कि भनेर चाहिँ भिडियो तपाईँले हेर्नुपर्ने हुन्छ सर्वप्रथम चाहिँ हामी एउटा क्वेसन गरौँ पहिला है तपाईँहरूलाई यो ग्रामर चाहिँ पढिसक्नु भएको रहेछ भने मिलाउनु सक्नुहुन्छ कि हुँदैन त्यो कुरा चाहिँ यहाँनिर चेक गर्नु गर्नुहोला <laughs> यो क्वेसनलाई एकचोटि हल गर्ने ट्राई गर्नुहोस् है यो क्वेसन तपाईँहरूलाई गर्न आएको तप आयो भने तपाईँहरूलाई क्वेसनको हल सजिलोसँग गर्न सक्नुभयो भने ग्रामर मजाले बुझ्नुभएको छ है यति धेरै पनि बुझ्नु बुझ्नुपर्ने यति मात्र जान्नुभयो भने यो ग्रामर पुग्छ अनि अर्को छ दुइटा क्वेसन छ है यहाँ चाहिँ मैले तलकोमा चाहिँ दुईवटा मात्र अप्सन छ है धेरै अप्सन छैन कुन चाहिँ एक नम्बर हुन्छ कि दुई नम्बर ठिक गर्नु होला अनि तलको चाहिँ चारवटा चा। अप्सन छ टाइम सुरु हुन्छ ल तपाईँहरूको एक मिनटमा दुईवटा चाहिँ गरिहाल्नु चाँडो ल तपाईँहरूले मिलाइसक्नुभयो होला त्यति धेरै गाह्रो ग्रामर पनि होइन एकदम सजिलो ग्रामर छ ल हामी एकचोटि म एकचोटि सर र भन्छु एन्सर कुन कुन हो भने तपाईँले क्वेसन एन्सर कोइसन माथिको चाहिँ कति लाउनु भयो कति दुई लाउनु भएको भने तपाईँको मिल्यो है दुई लाउनु भएको छ भने तपाईँको मिल्यो तल नम्बरको तलको तपाईँले एक नम्बर लाउनु भएको छ भने मिल्यो है त यसरी mm -hmm. अब यो कसरी एक नम्बर लाग्छ र किन चाहिँ यो एन्सर चाहिँ किन यो भयो भन्ने कुरा चाहिँ हेरौँ है म भन्छु यो रियान भनेको मान्छेको नाम अनि यो, यो के अरे माथिको यो माथिको चाहिँ थुवान तलको चाहिँ रियान दुईजना बिच चाहिँ एउटा कुरा भएको छ यहाँनिर है अब रियान सिनुन के भन्छ रियन्जी चाहिँ इजे जे हाल्रे हो भने के हो त के हो त रियन्जी चाहिँ अब व्यायाम गर्ने हो भनेर सोध्दैछ है यो मान्छेले अरूको विचार सोध्दैछ अनि रियानले भन्छ आनी हो होइन के भन्नु पऱ्यो उन्दोङ्गुल आन हे व्यायामलाई गर्दिनँ किनभने त यो यो नहुनुको कारण चाहिँ किनभने यदि हादावाला भयो भाइ उन्दोङ हाद उन्दोङ उन्दोङ हादा है खोङ्बु हादा यस्ता चार यो हादा पछाडि जोडेर आएको ग्रामरमा सिधै हामीले चाहिँ आन उन्दोङ हेयो भन्न मिल्दैन के अब यसलाई बिचमा है उन्दोङल आन हेयो भनेर यसरी चाहिँ बिचमा उल थपेर आन हेयो यसरी छुट्ट्याएर चाहिँ बनाउनु पर्ने हुन्छ हो यसरी यो लायो भने एकदम गलत भयो अर्को तल नम्बरकोमा छ फेरि यहाँ थुवान र रियानको कुरा छ है थुवानले भन्छ रियन्सी नुन सिजाङे खाल्रे हो भने के हो त रियन्सी चाहिँ बजार जाने हो भनेर उसले सोध्दैछ अनि रियानले के भन्छ आनियो के भन्यो भनेर आन खायो होइन जाँदिनँ भनेको अब यो खाके सयो आनी यो खाके सयो जान्ने छु भन्न मिलेन कि अर्को यहाँ आन वायो भने के हो त अब यहाँ बजारमा आउनेको कुरा गरेको छैन जाने हो भन्ने कुरा गरेको छ सो यो के हो त एन्सर एक नम्बर त्यसरी आन र आनको अगाडि जहिले पनि के हुनुपर्छ त आनियो भन्ने शब्द आएर बल्ल अनि ने नेगेटिभ हुन्छ है चा। यसले चाहिँ म जाँदिनँ भनेको छ सो हामी अब हामी सबभन्दा पहिला चाहिँ ग्रामर हेर्छौँ है त <coughs> भिएसटीसँग है लौल रेयो के हो त भिएसटीसँग लौल रेयो भन्ने ग्रामर दुईवटा कन्डिसनमा यसलाई युज गर्न सकिन्छ है दुईवटा कन्डिसनमा आउँछ अब यो कस्तो कसरी बुझ्ने भन्दाखेरि हेर्नुहोस् है यहाँ यसको अर्थ के हो त भनेको यदि सुन्नुहोस् है यदि आफ्नो विचार र आफ्नो डिसिजन होइन अरूलाई बताउँदाखेरि यसलाई प्रयोग गरिन्छ बुझ्नुहोस् है यदि फर्स्टमा के हुन्छ यदि तपाईँले आफ्नो विचार वा आफ्नो डिसिजन अरूलाई बताउँदाखेरि यसलाई प्रयोग गरिन्छ अब यो बेला यसको अर्थ के हो नेछु भन्ने अर्थ लाग्दो रहेछ बुझ्नुभयो हो यो बेलामा चाहिँ के हो त नेछु भन्ने अर्थ लाग्दो रहेछ तपाईँले आफ्नो डिसिजन अरूलाई बताउँदाखेरि चाहिँ नेछु भन्ने अर्थ लाग्छ अर्को कन्डिसनमा अर्को दोस्रो कन्डिसनमा चाहिँ अब हेर्नुहोस् है त यदि यदि तपाईँले दोस्रो व्यक्तिको विचारलाई सोध्न सोध्न र सुन्नुहोस् है यदि तपाईँले दोस्रो व्यक्तिको विचारलाई सोध्न सोध्नलाई के अरूको अरूको मान्छेले त्यो काम गर्छ कि गर्दैन भनेर ऊ त्यो अर्को मान्छेको विचारहरूलाई सोद्धाखेरि यसलाई प्रयोग गरिन्छ अब यो यस्तो अब यो अवस्थामा चाहिँ के हुन्छ भने त ने हो भन्ने कन्डिसन लाग्छ कि अब हेर्नुहोस् है फर्स्ट कन्डिसनमा नेछु भन्ने अर्थ लाग्दो रहेछ भने दोस्रो कन्डिसनमा के हो त ने हो भन्ने कन्डिसन लाग्छ जस्ट के सम्झिनु पऱ्यो भने कोइसन मार्क आउने बित्तिकै भनेको अरूलाई सोधेको भन्ने कुरा बुझ्नु पऱ्यो आफूले आफ्नो विचार बचाउँदा कहिले पनि कोइसन मार्क भनेर सोधेर क्वेसन गरिन्छ त कुनै हालतमा पनि गरिँदैन नि होइन सो कोइसन मार्क भनेको चाहिँ अरूलाई सोधेको रहेछ भनेर बुझ्नु पऱ्यो जहिले पनि कोइसन अरूलाई सोद्धा के हो त कोइसन सोधेको हुन्छ कोइसन सोद्धाखेरि क्वेसन मार्क हुनु पऱ्यो हो यो कुरा चाहिँ दुईवटा यो दुई तरिकाबाट यसलाई प्रयोग गर्न सकिँदो रहेछ आफूले आफ्नो विचार गर्दाखेरि नेचु भन्ने भयो अरू आफूले चाहिँ अरूको विचार चाहिँ साथीको विचार थाहा पाउनको लागि केही कुरा सोध सोध्न सोध्नु पर्दाखेरि ने हो भनेर सोध्नुपर्ने भयो त्यस्तो अवस्थामा के हो त कोइसन मार्क हुनुपर्छ हो यसरी चाहिँ यसलाई यसको अर्थ चाहिँ दुई तरिकाको हुन्छ एउटा नेचो हुन्छ र ने हो भन्छ अब हेर्नुहोस् है यो हरियो चिनल लाएको माथिको यो कालो दोस्रो नम्बरमा हेर्नुहोस् है यो अन्डरलाइन छ नि यो अन्डरलाइनहरू यो यो हरियोलाई अन्डरलाइन गरेको आ, यो माथिको हन्डर हरियो अन्डरलाइन गरेको आफ्नो फर्स्ट व्यक्ति भयो होइन अनि यो यो कालो भनेको के हो त दोस्रो अब हेर्नुहोस् है यहाँनिर मैले तपाईँहरूलाई सजिलो तरिकाले यो लाइन पनि ठ्याकु ठ्याक छुट्ट्याइदिएर बनाइदिएको छु यहाँनिर है यो हरियो लाइनले यो हरियो डिब्बाभित्र छ है यो हरियो लाइनभित्र छ यसको मतलब के हो त यो एक नम्बरसँग चाहिँ एक नम्बरको उदा इक्जाम्पल हो भनेर बुझ्नुहोस् हेर्नुहोस् है छ नुन फाबुल मगुल रे हो के भने त यो छ नुन फाबुल मगुल रेऊ आउँछ नेपालीमा भन्नु तपाईँलाई छ नुन फाबुल मगुल रे हो के हो त म भात खानेछु लेख्नुहोस् नेपालीमा म भात खानेछु के हो रहेछ त कोरियनमा छ नुन फाबुल मगुल रेऊ के हो त मैले आफ्नो विचार व्यक्त गरेँ कि म भात खानेछु भनेर है म भात खाने छु अब यो मैले चाहिँ बाचा गरेको मत कुरा नभई साधारण बोलीचालीमा चाहिँ हामीले प्रयोग गर्यौँ म भात खानेछु भनेको है अब त्यो कुनै काम चाहिँ मैले भात खाने डिसिजन लियो कि अब म छनुन फाबुल मगुल रे म भात खानेछु भन्ने अर्थमा यसलाई प्रयोग गरेँ भन्ने अर्थ लाग्छ कि हो त कोइसन मार्क छ त छैन नि फर्स्ट पर्सन को हो त म म आफै बोलिरहेको छु त्यसो के हो त नेछु भन्ने अर्थ लाग्छ अब दोस्रो नम्बरमा हेर्नुहोस् यहाँ यी दोस्रो निर्माण के छ त कोइसन मार्क छ अब यो कोइसन मार्क भनेको के हो त अरूलाई सोधेको अब यहाँनिर है थुवान सिन नहुन् म मगुल रे हो अब के भनेको छ थुआनजी के खान खाने हो बुझ्नुभयो के बुझ्नुभयो त थुवानजी के खाने हो भनेको अब थुवानजीले चाहिँ के खाने हो भनेको थुवानजीको विचार सोधेको के अरूको विचार सोद्धा के ता? ओ, हो त कोइसन मार्क हुने रहेछ ओ कोइसन मार्क आयो भने चाहिँ अरूको विचार सोध्या हो अनि क्वेसन मार्क छैन भने चाहिँ आफ्नो विचार व्यक्त गरेको हो यति सम्झिनु पऱ्यो कि यो ग्राममा त्यति धेरै गाह्रो छैन है त बुझ्नुभयो के हो त यसको अर्थ रहेछ के रहेछ त एउटाको आफ्नो विचार व्यक्त त छु अनि अरूको विचार सोध्दा ने हो भन्ने अर्थ लाग्ने हो बुझ्नुभयो अब दोस्रो दोस्रो फेरि यहाँ हेर्नु एक्जाम ओनुल नालसिगा मानी थो हो के भने छ आज मौसम धेरै गर्मी छ नानुन फादाए खालियो भनेपछि के हो त म समुद्रमा जाने छु भनेको है के भने त अब आज मौसम धेरै गर्मी छ म समुद्रमा जाने छु हो आफ्नो विचार प्रयोग विचार व्यक्त गरिरहेछ नि त यो मान्छेले के हो त क्वेसन मार्क भयो त भएन नि भनेपछि यो आफै कहाँ जानु लागेको रहेछ त समुद्रमा भनेको जो जो के हो त आज गर्मी धेरै छ है आज मौसम चाहिँ धेरै गर्मी छ म चाहिँ समुद्रमा जानेछु भनेको अब समुद्रमा गएर के गर्छ होला त अब त्यो उसले जानु अब यहाँनिर दोस्रो नम्बरमा हेरेर यहाँ क्वेसन मार्क छ भनेपछि के रहेछ नेल म हाल्के हो भने के हो त म नेल मो हाल ओ, खाल रे हो के हो त भोलि के गर्ने हो भनेको है भोलि चाहिँ के गर्ने हो भनेर अरूको विचार सोधेको हो यस्तरी हुन्छ अर्को यहाँनिर हुन्छ फेरि नेइल हागोनी खाले हो भोलि चाहिँ विद्यालय जानेछु भनेको है भोलिका दिनहरूका कुराहरूलाई पनि यसले व्यक्त गर्दाखेरि बनाउँदाखेरि सेन्टेन्सहरूलाई यसरी प्रयोग गरिन्छ के हो त भोलि चाहिँ कहाँ जान्छु त इन्स्टिच्युट जानेछु भनेको है अब यहाँ हेर्नुहोस् फेरि यहाँ यी कालो झिन्न लाग्छ यहाँ कोइसन मार्क छ कि छैन त होइन कोइसन मार्क छ अब यहाँ के भन्छ यी साग रोल सिजाङे खास म हे भने हेर्नुहोस् है यहाँ अब जहिले पनि के भनेर आउँदैन त अब यहाँनिर यो लौल रे हो छैन होइन यो पनि के हो त कोइसन सोधेको भन्नु कुरो यो स्याउलाई चाहिँ बजारमा गएर के गर्नुहुन्छ भनेको है यो स्याउलाई बजारमा लगाएर के गर्नु गएर चाहिँ के गर्नुहुन्छ भनेको अब त्यो अर्कोले के भन्छ साराम दुरी फाल फाल्टे हो भने के हो त मान्छेहरूलाई बेच्छु भनेको है के हो त उसले आफ्नो विचार व्यक्त गरेको है सामान्य अवस्थामा यो म हे भने पनि के गर्नुहुन्छ भनेको फेरि यो लौल रेऊ नै हुनुपर्छ भन्ने छैन कोइसन सोद्धा के हो त सिम्पल प्रेजेन्टेसनमा पनि यसलाई सोध्न मिल्छ भन्ने कुरा चाहिँ यहाँनिर व्यक्त गरेको बुझ्नुभयो कि भएन जे होस् के बुझ्नु पऱ्यो भने लौल हो भनेको ग्रामर के हो त यदि मेरो विचार व्यक्त गरेको छ भने मैले नेचु भनेर बुझ्नु पऱ्यो यदि अरूको विचार सोधेको छ भने सोध्नु मन लागेको छ भने मैले के हो त ने हो भनेर सोध्नुपर्ने हुन्छ हो यसरी चाहिँ प्रयोग गरिने हो अब यसलाई चाहिँ कसरी हामीले नेपाली साधारण भाषामा दुई चारवटा यसरी चाहिँ के त सेन्टेन्स भोलि भोलि कोरिया जाने हो विचार सोध्यो कि भोलि कोरिया जाने हो भनेर नि सेन्टेन्स बनाउनु सक्नुहुन्छ हजुर भोलि कोरिया जानेछु भन्दा पनि हो होइन खाकेस सयो भनेर फ्युचर टेन्समा बनाउँदा नि भयो है अथवा एट न, एट युजलाई यसै युज गरेर सेन्टेन्स बनाउँदा नि हुन्छ है यसरी चाहिँ तपाईँले दुई चारवटा आफैले बनाउनु खोज्यो भने अवश्य अब तपाईँले बन् यो ग्रामर बुझ्नुहुन्छ अनि कतिको बुझ्नु भयो अनि फेरि बुझेन भने एकचोटि फेरि अगाडिबाट हेर्नुहोस् त धेरै गाह्रै छैन कि यो धेरै कुरा सोच्नै पर्दैन यो ग्रामरको लागि अर्को हामी छ यो ग्रामरमा हामीले पढ्ने भनेको यो ग्रामर के हो त आन भनेको के हो त आन भनेको पछि जहिले पनि के हो त भिएचटी आउँछ है पहिला प्राय अरू ग्रामरमा चाहिँ भिएसटी प्लस अरू ग्रामरहरू थपिन्छ है तर यो आन भन्ने ग्रामरमा चाहिँ आन पहिला आउँछ नि बल्ल भिएचटीको इन्डिङ हुन्छ कि यो अलिक उल्टो छ जसको अर्थ के हो त दिन भन्ने अर्थ लाग्छ है त जस्तै खान्छु भनेको खान्छु खाँदिन भन्नु पऱ्यो के हो त आन लगाएर बनाउनु सकिन्छ है जान्छु भन्यो भने जाँदिनँ भनेर आन लगाएर बनाउनु सकिन्छ के हो त दिन भनेर आइरहेको छ नि खा जा पार ओ, हो के हो त खान्छु खाँदिन जान्छु जाँदिन पढ्छु पढ्दिनँ हिँड्छु हिँड्दिनँ के हो त आनको अर्थ दिन भन्ने अर्थ आइरहेछ नि त नेगेटिभमा हो यही हो कि अर्को भिएसटी अब योसँग सेम के हो त यो दुईवटामा यत्ति पनि फरक छैन है भि अर्को फेरि भिएसटी प्लस जी आन्था भनेको दिन भन्ने अर्थ हो यो पनि नेगेटिभ हो, हो। यो दुइटामा एउटा केही फरक छैन जुन माथिको लगाए पनि एउटै अर्थ हो तलको लगाए पनि एउटै अर्थ हो अब यो कस्तो बेलामा प्रयोग हुने रहेछ त भन्ने कुरा हामी यहाँ हेरौँ कुनै पनि काम वा कुराको गर्ने मन नभएको अथवा नगरेको अवस्थालाई देखाउनलाई यसलाई प्रयोग गरिन्छ कुनै पनि काम वा कुरा गर्ने मन नभएको अथवा नगरेको अवस्थालाई चाहिँ नगर्ने अवस्थालाई चाहिँ के हो त देखाउँछ भनेको है तपाईँले कुनै काम गर्न मन नलागेको है तपाईँलाई कसैले बजार जाने हो भनेर सोध्यो है तपाईँलाई कसैले बजार जाने हो भने होइन म बजार जाँदिनँ भन्नु पऱ्यो यसरी नेगेटिभ बनाउँदाखेरि यो ग्रामहरूलाई प्रयोग गर्ने हो जुन के हो त आन लगाएर पनि बनाउँदा पनि भयो अनि जी आन्था लगाएर बनाउँदा पनि भयो अब यहाँ उदाहरण हेर्नुहोस् त यहाँ मक्ताबाट चाहिँ के हो त खानु अब यसको के हो त नेगेटिभ के अरे नेगेटिभ के हो त खाँदिनँ हुन्छ अब खाँदिनँ कसरी बनाउँदो रहेछ त आन म गयो भनेको के हो त खाँदिनँ अनि अर्को के हो मक्ची आनायो भनेको नि खाँदिनँ यो चाहिँ इन्फर्मल भयो यो चाहिँ फर्मलमा के हो मग्ची आन्सुम निदा खाँदिनँ यो तिनटै के हो त एउटै हो कि अलिकति नि फरक छैन बुझ्नुभयो यसरी खान्छुलाई खाँदिनँ बनाउँदाखेरि यसरी बनाउँदो रहेछ भन्ने कुरा बुझ्नुहोस् यो चाहिँ के हो त वर्तमान गर, कालमा अब अर्को हेर्नुहोस् है भूतकाललाई पनि त भूतकालमा हिजोको कुरा मैले गरेन भनेर गर, बनाउनु पऱ्यो नि त हिजो तपाईँलाई मानौँ हिजो तपाईँलाई बुवाले बजार जा भनेर भन्नुभएको थियो अथवा तपाईँलाई हिजो बुवाले भात खा भनेर भन्नुभएको थियो अब तपाईँले खाइन आज आज बुवाले भात हिजो भात खाइस भनेर सोद्धाखेरि खाइन भन्दाखेरि आज के भन्नु पऱ्यो त नेगेटिभमा आन्मा गछ हो के हो त हो यहाँनिर अ यो हुनुपर्ने थियो ओ यो भएछ है यहाँ यो यो मिस्टेक है अयो हुन्छ है ल यहाँ अयो गर्नुहोस् न ल हुन्छ यहाँ चाहिँ अयो हुन्छ आन मग आन मग सयो हुन्छ है खाइन भनेको अब अर्को छ मक्ची मक्ची आना सयो के हो त खाइन मक्ची आना सयो खाइन अर्को मक्ची आना सुम्निदा खाइन एउटै हो कि होइन यो तिनटै के हो त एउटै हो नेगेटिभ भन्ने कुरा बुझ्नु पऱ्यो हो भने पाँच टेनमा नि हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो अब मक्ता फेरि अर्को हेर्नुहोस् है मक्ता भनेको यो चाहिँ के हो त भोलिका फ्युचर टेन्समा छ है अब अब, अब तपाईँलाई अहिले भोलि भात खा तँलाई भात खाँ भनेर कसैले भन्यो अब तपाईँले के गर्नु खाने छुइनँ म खाने छुइनँ भन्नु पऱ्यो के हो त खाने छुइनँ भन्दाखेरिको त नेगेटिभमा भयो कि अब भोलिका कुराहरूलाई चाहिँ म खाँदिनँ भन्दाखेरि के गर्नु पऱ्यो त आन मग आन मकै सहयोग भने के हो त खाने छुइनँ भनेको है अथवा खाँदिनँ भन्नु पनि हुन्छ है <सवारी> ए, खाने छुइनँ सेन्टेन्सले के गर्छ त फ्युचरको कुराहरूलाई गरिरहेछ तर के हो त यसको अर्थ खाने छुइनँ अथवा खाँदिन भन्दा पनि मिल्यो है अनि अर्को यहाँनिर छ फेरि के हो त योसँग सेम के हो त मक्ची आन्खेस सयो के हो त आन्खेस सयो के हो त मक्ची आन्खेस सयो भने के हो त मक्ची आन्खेस सयो यो आन्केस सयो हुँदैन आन्खेस सयो हुँदैन कि आन्खेस सयो हुन्छ है यो हले चाहिँ गलाई ख बनाइदिन्छ मक्ची आन खेसै हो भने के हो त खा खाने छुइनँ अथवा खाँदिनँ भनेको है बुझ्नु हो कि भएन अनि अर्को छ यहाँनिर मक्ची मक्ची आन खेसुम्दा के हो त यो चाहिँ फर्मलमा के हो त यो दुइटैको अर्थ यो चारवटैको अर्थ के हो त मक्ची आनुल कयो खाने छुइनँ है यो भिएसटीसँग भिएसटीसँग के हो त भिएसटीसँग चाहिँ लौल लौल कयोग भनेको पनि के हो त प्रेजेन्ट टेन्स हो के अरे फ्युचर टेन्स हो, हो नेचु भन्ने अर्थ लाग्छ अनि यसलाई के हो त नेगेटिभ बनाउँदा के हो त नेचुइन भन्ने अर्थ लाग्छ अथवा दिन भन्ने अर्थ लाग्छ के हो त मक्ची आनुल कयो खाँदिन भन्ने अर्थ लाग्यो ल एउटा कुरा नोट अघिको हामीले किन चाहिँ अघि भएन भन्ने कुरा भएको थियो नि अब यहाँ आइ नोट नोटमा हेर्नुहोस् त खोङ्बु हादा भनेको अध्ययन गर्नु हो कि होइन अब यसलाई नेगेटिभ बनाउँदा के हुन्छ त अध्ययन गर्दिनँ भन्ने हुन्छ अब आन खोङ्बु हेयो गर्न मिलेन कि यसरी गऱ्यो भने रङ हुन्छ आन खोङ खोङ्बु हेयो गर्न मिलेन यसरी बनाउँदाखेरि यो सेन्टेन्स मिल्दैन के गर्नु पऱ्यो त खोङ्बु रुल आन हेयो भन्नु पऱ्यो अध्ययन गर्दिनँ भन्नु पऱ्यो है यसरी खोङ्बु रुल आन हेयो भन्नु पऱ्यो अर्को फेरि अर्को चाहिँ अर्कोमा चाहिँ मिल्छ जी आन्थामा चाहिँ फेरि मिल्छ खोङ्बु हाजी आनायो यसमा चाहिँ मिल्छ फेरि है यसमा चाहिँ तपाईँले जुन के हो त यसलाई खो खोङ रुल हाजी आनायो भनेर बनाउनु पर्दैन खोङ्बु रुल हाजी आनायो गर्दा पनि हुन्छ खोङ्बु हाजी आनायो दुइटै गर्दा पनि यसलाई केही फरक पार्दैन अब यसलाई है क्वालिटी भबसँग लगाउँदाखेरि फेरि अर्कै अलिकति फरक जस्तै जान्छ है नबुझ्ने बुझ्नेहरूले बुझ राम्रोसँग बुझ्नुभएकोहरूले त मजाले बुझ्नुहुन्छ अब बुझिसक्नुभयो अझ राम्रोसँग बुझ्नको लागि चाहिँ चा लाग चा के गर्नुपर्छ भने यो एन प्लस क्वालिटी भबसँग चाहिँ के हुन्छ भने छैन भन्ने अर्थ लाग्छ कि बुझ्नुहोस् बुझ्नुभयो कि भएन भिएसटीमा चाहिँ दिन भन्ने अर्थ लाग्छ अनि यो फी फेरि क्वालिटी भएसम्म चाहिँ के हो त आन अगाडि आइदिनु छैन भन्ने जस्तो लाग्छ अनि यो क्यु क्वालिटी भक्स प्लस आन आन्था भनेर यो के हो त आन प्लस न, क्वालिटी भब भनेको सेम हो है तपाईँहरूले कसरी बुझ्नु भएको छ अब फर्मेट भनेको यसरी नै आउँछ है कसै अब अगाडि नेगेटिभ बनाउने हो भने अगाडि आन थप्नुपर्छ भिएसटीको अगाडि नत्र भने कि त जिआन्थ पछाडि भिएसटी पछाडि थप्ने हो त्यही हो कि क्वालिटी भब भनेको के त क्वालिटी विशेषणयुक्त क्रिया है अर्को यहाँ चाहिँ है मेप्ता भनेको पिरो हुनु पिरो हुनु भनेको के हो त हुनु पिरो हुनु भनेपछि के हो त यो एउटा क्वालिटी भब हो है तपाईँलाई फिल गर्नु जुन कुरा चाहिँ तपाईँले फिल गर्न सक्नुहुन्छ त्यो कुनै कुराको विशेषता जनाउँछ भने त्यो कुरा चाहिँ के हो त क्वालिटी विशेषण हो अब मेप्तालाई अब पिरो हुनुलाई पिरो छैन भन्नु पऱ्यो कि पिरो छ पिरो छैन पिरो हुनु पिरो छैन भनेको के हो त अब आन्मेवायो भने के हो त पिरो छैन भनेको आन मेव मे वयो अब हेर्नु है मेप्ताको यो व ब चाहिँ माथि लगेपछि उमा परिणत हुन्छ अनि त्यसमा चाहिँ अयो थप था, थप्दिएको के हो त आन मेवायो पिरो छैन अब जी था थप्ने हो भने चाहिँ मेप्ची मेप्ची आनायो के हो त पिरो छैन है स्टाइल बनाउने तरिका फरक छ तर अर्थ एउटै हो आन मेवायो पिरो छैन मेप्ची आनायो पिरो छैन अर्थ एउटै हो के हो रहेछ त बुझ्नुभयो अर्को पास्टेनमा है यही क्रियाहरूलाई पास्टेनमा पनि बनाउन मिल्छ आन मेवा सयो पिरो थिएन हो कि होइन हिजोको हिजो खाएको खाना पिरो थिएन आन मेवा सयो है मेप्ची आना सयो के हो त मेप्ची आना सयो मेप्ची सयो यो न चाहिँ माथि जान्छ कि फेरि हलाई छोडेर न चाहिँ माथि उक्लेर जान्छ मेप्ची आना सयो अर्को पा फ्युचरमा है भविष्यकालमा पनि बनाउनु मिल्नेछ एन्ड मेप के सयो है एन्ड मेप के सयो यो पिरो हुने छैन भनेको के अबदेखि चाहिँ खाना पिरो हुने छैन यसरी चाहिँ कोही कोही ठाउँमा लगाउनु मिल्छ सो यसरी चाहिँ हामीले तिनवटै टेन्समा चाहिँ यसरी के हो त नेगेटिभ सेन्टेन्सहरू बनाउन सकिन्छ सो हामी अब तल चाहिँ के हेरौँ भने इक्जाम्पल हेरौँ इक्जाम्पलहरू चाहिँ हेरौँ है यहाँनिर छ है छनुन फाबुल मगु मगायो भने के हो त म भात खान्छु यो के हो त वर्तमानमा भयो कि वर्तमान सिम्पल के हो त यो चाहिँ वर्तमान कालमा भयो <coughs> म भात खान्छु भनेको अब मैले म भात खाँदिनँ भन्नलाई के गर्नु पऱ्यो छ नुन फाबुल म गयो है म भात खाँदिनँ भनेको अब अर्को सेन्टेन्समा के बनाउनु के भनेर बनाउनु सक्ने रहेछ त छ नुन फाबुल म चाहिँ म भात खाँदिनँ के हो त अर्थ एउटै हो लेख्नुहोस् है म भात खान्छु भनेर लेख्नुहोस् तल के हो त छ नुन फाबुल म गयो भनेर अब लेख्नुहोस् तल म भात खाँदिनँ छ नुन फाबुल आन म गयो म भात खाँदिनँ भयो अब फेरि तल लेख्नुहोस् दोस्रो दुई तरिकाबाट बनाउनु सकिन्छ नि त हामीले नेगेटिभ पनि हो कि होइन है छ नुन फाबुल मक्ची अनायो म भात खाँदिनँ हो यो हरियो चिन लाग्यो चाहिँ वर्तमान कालो लागो भूतकाल र यो रातो लाग्यो भविष्यकालको बारेमा यसरी बनाएको छु अनि यहाँनिर हेर्नुहोस् रह है ठेका फाबुल मग सयो भने के हो त मैले भात खाएँ भनेको है मैले भात खाएँ भनेको के हो त यो चाहिँ के हो त भूतकालमा मैले भात खाइसकेको भनेको बुझ्छु हो तपाईँले तपाईँलाई कसैले भात खायो भनेर सोद्धाखेरि अँ मैले भात खाइसक्यो भनेको के हो त छनु फाबुल मगसक्यो मैले भात खाइसकेँ अथवा मैले भात खाएँ भनेको अर्थ लाग्छ अब यसलाई हामी नेगेटिभमा बनाउँदा के हुन्छ अब लेख्नुहोस् मैले भात खाएन भनेको है मैले भात खाएन भन्नु पऱ्यो के गर्नुपर्छ छेगा आछमे है यहाँ आछिम पनि थप्या रहेछ यहाँ चाहिँ के छ छे मैले बिहान भात खाइनँ लेख्नुहोस् है नेपालीमा अनि कोरियनमा के लेख्ने त मैले बिहान भात खाइनँ भन्नलाई के भन्दो रहेछ त छेगा आछिमे मे फाबुल आन मग सयो के हो त पास्टेनै हुनुपऱ्यो यहाँ पनि होइन यसले गर्यो पास्टेन मगज सयो भनेको पासटेन हो मैले भात खाइनँ अब यहाँ अर्को सेन्टेन्सबाट अर्को तरिकाबाट पनि बनाउनु रहेछ छेगा आछिमे मे फाबुल मक्ची आना सयो मैले बिहान भात खाइनँ यसरी दुई तरिकाबाट बनाउन सकिन्छ अब हामी फ्युचर टेन्सको हेरौँ छानुन निहिल फाबुल मगस मक्के सयो म चाहिँ भोलि भात खानेछु आज मैले भात खाँछ म भोलि चाहिँ भात खानेछु भन्ने कुरामा चाहिँ यो सेन्स गयो है के हो त भोलि भोलि चाहिँ भात खानेछु भने म भोलि भात खानेछु भन्ने सेन्टेन्सलाई चाहिँ अब फ्युचर टेन्सलाई चाहिँ के गर्ने त हामी अब फेरि नेगेटिभ बनाऊ है छनुन छनुन फाबुल आन मकेसयोग भनेको के हो त म भोलि भात खाने छुइनँ अथवा म भोलि भात खाँदिनँ भन्ने अर्थ गएँ यसको अब यसको हेरौँ नानुन नेहिल फाबुल मक्ची आना आन्केसयो के के हो त आन्खेसयो छ नानुन नेहिल फाबुल मक्ची आन् खेसयो भनेको अब यो नानुन भनेको नि मनै हो है ना अथवा छ भनेको मनै हो भोलि म भात खाँदिनँ भनेर के हो त सेन्टेन्स एउटै हो अर्को फेरि उस्तै अर्को अर्को यसरी पनि बनाउन सकिन्छ हेर्नुहोस् है भविष्यकाललाई छ नुन नेइल फाबुल मक्ची आनुल कयो के हो त भिएस्टी प्लस यो आन्था भनेको एउटा आन्थालाई प्लस उल्कयो भनेको के हो त यो लाउल कयो भने के हो त नेचु भन्ने ग्रामहरू खेसयो गेसयो भन्यो भने नेचु भन्ने ग्रामहरू दुइटैले के का कुरालाई जनाउँछ त भोलिका दिनहरू है भविष्यकाललाई जनाउँछ हो त्यसरी नै के हो त के गरेको छ त यहाँनेरि छनुन नेइल फाबुल मग्ची आनुल कयो भन्छ कि अरे छानुन नेइल फाबुची फाबुल मगची आनुल कयो म भोलि भात खाने छुइनँ यसरी चाहिँ हामीले तिनवटै टेन्समा चाहिँ यसरी हामीले कुराहरूलाई चाहिँ यसरी बनाउन सकिन्छ जुन नेगेटिभमा अब हामी एकचोटि क्रिया विशेष यो क्वालिटी विशेषणसँग पनि सेन्टेन्स बना हेरौँ न त होइन यहाँ थुवानले भुवान र यो थुवान भन्ने मान्छे र सोफिकाजीको कन्भर्सेसन छ है त थुवानले के भन्दैछ यहाँ सुन्नुहोस् सोफिका सिन हुन् छङमा लेप पयो भने के हो त सोफिकाजी साँच्चै राम्रो हुनुहुन्छ अथवा सुन्दर हुनुहुन्छ भनेर छ अब सोफिकाले भन्छ के भन्छ त उसले चाहिँ के हो सोफिकालाई थुवानले चाहिँ एउटा होइन नाकफुलिनिताले एउटा प्रशंसा गरिदिएको हो के हो त सोफिकाजी चाहिँ साँच्चै राम्रो छ अब सोफिकाले चाहिँ के भन्छ भने आनियो होइन आनिए पयो भनेको होइन नि होइन राम्रो छैन भनेको अब म ए म एकदम राम्रो छु भन्छ त कसैले भन्दैन नि होइन राम्रो छैन भनेको भन्नु पऱ्यो हो यसरी चाहिँ के हो त आनए पयो राम्रो छैन अनि एप एपु एपुजी के हो त आनायो भनेर के हो त दुई तरिकाबाट चाहिँ यसरी नेगेटिभ बनाउन सकिन्छ के हो त होइन राम्रो छैन होइन राम्रो छैन के हो त यसरी दुई तरिकाबाट चाहिँ हामीले बनाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ प्रश्नसँग यहाँनिर देखाएको छ अघि हामीले गरेको क्वेसन भनेको यिनीहरू है अघिको क्वेसन यहीँ अघिको क्वेसन के हो त यो यो दुइटा ल हेर्नुहोस् थाहा भयो कि भएन किन नहुने रहेछ त भने के हो त आम, एक नम्बरमा क्वेसनमा यो दुई नम्बर हुनुको कारण के रहेछ त उन्दुङल हेयो गर्नुपर्छ आन उन्दुङल हेयो गर्न मिलेन है अब यदि उन्दोङ हाजी आनायो भन्ने भए नि एकदम मिल्थ्यो है उन्दोङ हाजी आनायो भन्नु नि मिल्थ्यो तर आनलाई त के गर्नुपर्छ उन्दुङ्गुल आनहे गर्नु पऱ्यो अब यहाँनिर के गर्नु पऱ्यो त नेगेटिभमा के भन्दा हामीले नेगेटिभसँग जहिले पनि के हो त आनलाई लगाउँदा जहिले पनि अगाडि आन अगाडि जहिले पनि आनी हो हुनपर्छ त्यसपछि नि बिएसटीको इन्डिङ गर्ने हो के हो त हो आन खायो जाँदिनँ सो यसरी चाहिँ हामीले कतिको बुझ्नुभयो है बुझ्नु भयो कि भएन बुझाउन सकि कि सकिनँ त्यो अब अब मैले सकिनँ बुझाउन भने मैमा केही कमी हुन्छ होला है त तपाईँहरूले त अवश्य मैले भनेको कुरा बुझेन भने अरू कसैकोबाट पनि तपाईँले बुझ्नुहुन्छ है सो अब हामी जाउँ मिनिङमा चाहिँ है मिनिङ एकदम मिनिङ हेरौँ यो युनिटमा हामीले पढ्ने भनेको स्वाद र स्वादको बारेमा र खानाको बारेमा छ है युनिट चौधमा त्यति धेरै कुराहरू छैन सो यहाँ हेर्नुहोस् है त माथ भनेको के हो रहेछ सर्वप्रथम माथ भनेको स्वाद हो है हामीले चाहने स्वादहरू माथ भनेको खानाको स्वादलाई भनिन्छ माथ भनेको स्वाद अर्को हेर्नुहोस् है स्वादहरूमा कस्तो हुन्छ त यो स्वादहरूको भने थाल्दा भनेको गुलियो हुनु भनेको है थाल्दा भनेको गुलियो हुनु लेख्नुहोस् थाल्दा भनेको तौलिनु झुन्ड्याउनु पनि थाल्दा हुन्छ है त अनि त्यो कुनै सामान फिक्स गर्नुलाई पनि थाल्दा हुन्छ है अर्को यसलाई अब हेर्नुहोस् है थाल्दा गुलियो हुनु अब थान मात्र आइदियो भने के होला त हो गुलियो भन्ने अर्थ बुझ्नु पऱ्यो है थान भनेको गुलियो हुनु अर्थ के हो त भिए यसलाई चाहिँ के गर् के कुन नियमबाट भयो भने क्वालिटी विशेषण युक्त क्रियाहरूलाई चाहिँ भिएसटी त्यो क्रियाहरूलाई चाहिँ न र नउन र न अथवा न उनले चाहिँ के गर्छ भने नाउनमा लिएर आइन्छ कि गुलियो हुनुलाई गुलियो बनाइदियो यसले हो यसरी के हो त थाल्दा पनि गुलियो हुनु थान भनेको गुलियो अब सुधा भनेको तितो हुनु सुन भनेको तितो भयो कि बुझ्नुभयो सुधा भनेको तितो हुनु प्रयोग गर्नु अनि लगाउनु टाउकोमा है यस्ता प्रयोग गर्नु सुधा हुन्छ अब यसलाई सुन भनेको तितो भन्ने अर्थ पुग्यो चाँदा भनेको चर्को हुनु चान भनेको चर्को बनाइदियो कि चाँदा चर्को हुनु चान भनेको चर्को सिङ्गप्ता भनेको खल्लो हुनु उन भनेको के हो त खल्लो भयो के बुझ्नु हो मेप्ता भनेको पिरो हुनु मेउन भनेको पिरो भयो के बुझ्नुभयो कि भएन सिधा भनेको अमिलो हुनु सिन भनेको अमिलो भयो के मासित्ता भनेको मिठो हुनु मासप्ता भनेको मिठो नहुनु बुझ्नुभयो मात भनेको स्वाद इत्ता भनेको छ अथवा हुनु स्वाद हुनु अथवा मिठो हुनु मात अप्ता भनेको के हो त स्वाद नहुनु के हो त मिठो नहुनु भन्ने अर्थ गयो खोरुदा भनेको छान्नु यहाँ पो तल पो छ क्यारे खोरुदा भनेको के हो त खोरुदा भनेको यो छान्नु अनि मालादा भनेको के हो त कुरा गर्नु न नो नो नोथा र थुदा भनेको राख्नु भन्ने अर्थ लाग्छ है नोथा र थुदा भनेको राख्नु अनि नोई इद... नो इँदा भनेको के हो त यो ह उच्चारण हुँदैन है नो इँदा भनेको के हो त राखिनु भन्ने अर्थ लाग्छ अर्को छुदा भनेको दिनु थुरिदा भनेको टक्र्याउनु अनि यो के हो त यो सिकिँदा भनेको अर्डर गर्नु होटेलमा खाना अर्डर गर्नुलाई के हो भन्दा सिकिँदा भन्दा अर्को छुमुन हाँदा पनि के हो त अर्डर गर्नु भन्ने अर्थ लाग्छ यो फेदाल हाँदा भनेको डेलिभरी गर्नु हेर्नु है फेदाल आधा खानाहरू मगाएपछि त्यो मान्छेहरूले हामीलाई डेलिभरी गर्न आउँछ त्यसलाई भन्छ फेदाल आधा डेलिभरी यो छन्दाल हाँधा भने चाहिँ डेलिभरी गर्नु यो छन्दाल हाल्दा पनि डेलिभरी गर्नु है फेदाल आधा डेलिभरी गर्नु छन्दाल आधा डेलिभरी गर्नु यो छन्दाल आधा चाहिँ खासमा हुला घरहरूको सामानहरू हाम्रो घरमा लिएर आइदिन्छ कागजपत्रहरू लिएर त्यसलाई छन्दान आधा भनिन्छ है छन्दाल आधा अर्को छारिगा हप्ता भनेको छारी भनेको ठाउँ इत्ता भनेको हुनु छारी इत्ता ठाउँ हुनु छारिगा हप्ता भनेको ठाउँ नहुनु आन्ता भनेको के हो त बस्नु है उच्चारण के हुन्छ आन्ता है यो जले दलाई ता बनाउँछ आन्ता भनेको बस्नु आन्जु सेयौ भनेको के हो त बस्नुहोस् भयो आन्जु सेययो बस्नुहोस् अस भनेको कृपया अथवा छिटो भन्ने अर्थ लाग्छ अस भन्ने बित्तिकै कृपया छिटो भन्ने लाग्छ अस ओसे भनेको वेलकम भन्ने अर्थ लाग्छ फेरि अस ओसे भनेको वेलकम भन्ने अर्थ लाग्छ है छिटो आउनुहोस् भन्नु हुन्छ मक्ता भनेको खानु अनि मगुल रेयो भनेको त खानेछु भने अघि नै राम्रो होइन त छुदा भनेको दिनु छुसे भनेको त दिनुहोस् भन्ने भयो नि त अनि इत्ता भनेको हुनु इस्सयो भनेको छ भन्ने अर्थ लाग्यो होइन छोथा भनेको राम्रो हुनु छो हुन्छ छो आ आधा भनेको मन पराउनु सादा भनेको सस्तो हुनु प्याक गर्नु फिसादा भनेको महँगो हुनु छेमी इता भनेको के हो त रमाइलो हुनु छेमी इता के हो त छेमी हप्ता के हो त रमाइलो नहुनु खोङ्गी भनेको हावा भन्ने अर्थ लाग्छ है खोङ्गी भनेको हावा भन्ने अर्थ लाग्छ अर्को अथवा खोङ्गी भनेको कचौरा पनि भन्ने अर्थ लाग्छ है खोङ्गीले के हो त हावा अथवा कचौरा भन्ने अर्थ लाग्छ कचौरा भनेको सिधै त्यो कचौरा देखाएर यो कचौरा हो भन्न मिलेन खोङ्गी भनेको भरेको भातको कचौरालाई भनिन्छ अनि खोर कचौरा त छुट्टै खाले कचौरालाई चाहिँ खुरुद भन्छ फेरि विचार गर्नु होला अनि उम्सिक अथवा शिक्षा भनेको खाना भन्ने अर्थ लाग्छ है थापको भातको उच्च आधारित शब्द के हो त उम्सिक अथवा शिक्षा हो अर्को यो सिक्ताङ भनेको रेस्टुरेन्ट भइहाल्यो अनि मात भनेको स्वाद अर्को उम्सिक उम्सिगे मात भनेको के हो त खानाको स्वाद भनेको है उम्सिगे मात भनेको के हो त खानाको स्वाद मेनु भनेको खासमा के हो त भने मेनु भनेको खानाको विवरण लेखिएको पत्र बुझ्नुहोस् खानाको अब यो यो खाना भनेर खानाको चित्र हुन्छ अनि खानाको चाहिँ के हुन्छ त विवरण शुद्ध त्यहाँनिर के हो त लेखेको एउटा अर्डर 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 गर्ने एउटा कागज हो क्या यो भनेको खानाको मेनु हेरेर कुन खाना खाने भन्ने अर्डर छान्ने खालको ऊ हो अर्को छ है उम्सिके मेनु भनेको त खानाको विवरण भर परेको है अनि यो मेनु फान भनेको चाहिँ के हो त मेनु फान भनेको नि खानाको विवरण पत्र नै हो है मेनु फान भनेको नि खानाको विवरण पत्र हो है यो यो पनि एउटै हो अनि यो मेद भनेको कति बुन भनेको जना भन्ने अर्थ लाग्छ है मेद बुन भनेको के हो त कतिजना भन्ने अर्थ लाग्यो मेद भनेको कति बुन भनेको जना मेद बुन भनेको के हो त कतिजना भनेको छारी भनेको के हो त ठाउँ सिटलाई भन्छ है खाना खानी बस्ने ठाउँ के हो त छारी भनिन्छ अनि यो इचोक भनेको यो इ भनेको यो हो अनि तिर भनेको यो योतिर भनेको है अब खाना कतातिर कतातिर चाहिँ ऊ गरिदिउँ भनेर ओडरले सोध्छ यतातिर भनेर के हो त योतिर गरिदिनु होला भन्ने अर्थ लगाएको छ यो पाठमा है खुरम भनेको के हो त उसो भए भनेको खुरम भनेको उसो भए अनि सुत्कारराक भनेको के हो त सुत्कारक भनेको चम्चा हामीले युज गर्ने चम्चा सुत्कारक छक भनेको चाहिँ के हो त अहिलेसम्म हामीले प्रयोग गरेको छैन यो भनेको दुइटा चाहिँ सिन्का हुन्छ दुइटा चाहिँ एउटा लट्ठीबाट बनाइसे बनाएको हुन्छ अनि यो चाहिँ भात खाने बेला एउटा हातले चेपेर खाने हो यो चाहिँ अब पछि कोरिया गएसी मात्रै देखिन्छ अथवा युट्युबहरूमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ अर्को खोपु भनेको के हो त यो खोपु भनेको के हो त खोपु भनेको चाहिँ फेरि काँटावाला चम्चा है हामीले चाउमिन खाने चम्चालाई खोपु भनिन्छ उसा भनेको डाक्टर छुरो भनेको के हो त प्राय भनेको है कुनै काम समटाइम मात्र गर्छु भनेको ए समटाइम भन्दा नि समटाइम गर्ने तर त्यो चाहिँ गरिरहने भनेको के निरन्तर गर्ने होइन तर समटाइम गर्ने तर गरिरहने त्यस्तो अर्थ के हो त छुरो भनेको प्राय प्राय चाहिँ म के खान्छु त भुटेको भात खान्छु है मतलब तपाईँ सधैँ यो भुडे भात खानुहुन्छ भनेर सोध्ने होइन प्राय चाहिँ खान्छु अरू बेला चाहिँ कहिलेकाहीँ चाहिँ अरू नै खान्छु भन्ने अर्थ चाहिँ हो है पिरिफा अर्को छिनहान सारम भनेको त मिल्ने साधे है घनिष्ठ साथीलाई छिनहान सार भन्नु त छिनाहादा भनेको घनिष्ठ हुनु छिनाहादा भनेको घनिष्ठ हुनु छिनहान सारम भनेको घनिष्ठ साथी भनेको अब यो न नउनले के हो त घनिष्ठ हुनुलाई चाहिँ के हो त न न नर नउनमा नलाग्यो त्यही भएर यसले के गर्यो त भने नाउनमा लैजायो नाउनमा बनाइदियो मिल्ने बनाइदियो कि घनिष्ठ बनाइदियो घनिष्ठ हुनुलाई घनिष्ठ बनाइदियो घनिष्ठ साथी अथवा मिल्ने साथी भनेको यो खेक्सिक भनेको के हो त औपचारिक भन्ने अर्थ लाग्छ है औपचारिक खेक्सिक भनेको औपचारिक अथवा फर्मेलिटी भन्ने अर्थ हुन्छ है इङ्ग्लिसमा अर्को छङमाल भनेको साँच्चै छोगुम भनेको के हो त थोरै भनेको थोरै इति भने के थोरै छोकुम भनेको के हो त थोरै अनि यो हाजिमान भनेको ग्रामर के हो त भिएस्टीसँग हाजिमान भनेको के हो त भिएस्टीसँग जिमान भनेको अर्थ के हो त यता पनि भनेको हाँदा भनेको गर्नु अनि जिमान आयो जिमान लगाइदिए गरे तापनि भन्ने अर्थ लाग्यो अनि यो खुरुद भनेको कचौरो है खु खुरुद भनेको चाहिँ यो चाहिँ कचौरो हो अनि छप्सी भनेको प्लेट छप्सी भनेको के हो त प्लेट फान्दे भनेको उल्टो भयो है फान्दे भनेको उल्टो अर्थ लाग्छ हो ए जग भनेको चाहिँ अपवाद भनेको के जग भनेको अपवाद भनेको तपाईँहरूको अब अपवाद भनेको त्यो कुनै पनि नियमभन्दा विपरीत भएको के त्यो कुरा चाहिँ त्यो हामीले त्यो सम्भव नभएको त्यो नियम चाहिँ यस्तो हो तर त्यो नियम हामीले फाँचीमा भएको ललाई चाहिँ किन हटाउनु छ त है बनिँदा सुम्निँदा लाउँदा भनेको त्यो भनेको अपवाद हो नि त हो त्यस्तै अवस्थामा के हो त यो अपवाद भनेको त्यस्तै हो है कुनै पनि कुनै नियमले नभेट्ने कुरा भनेको अपवाद हो अर्को यो फेहहेन भनेको अभिव्यक्ति फेहहेन भनेको अभिव्यक्ति तपाईँले कुनै कुराहरूको चाहिँ आफ्नो विचार धारणा राख्नु है यो कुरा यस्तो उस्तो भन्ने कुराहरू चाहिँ त्यसलाई के भन्छ त अभिव्यक्ति भन्छ आछिम भनेको बिहान हामी के भनेको के हो त सँगै भनेको है दुईजना कोही मान्छेसँग सँगै भनेको है हाम के हाम के भनेको के हो त सँगै भन्ने अर्थ लाग्यो अनि छोङ बुन भनेको के हो त छोङ अ बुवन भनेको के हो त वेटरलाई भनिन्छ है छोङ अ बुवन भनेको वेटरलाई भनिन्छ खोङवन भनेको फेरि पार्क हो अनि खागुजम भनेको फर्निचर पसल खागुचम भनेको के हो त फर्निचर पसल के हो त उम्सिक थानु मेङसा भनेको खानाको मापनको नाम भनेको है उम्सिक भनेको खाना थानुवे भने मापन अनि मेङसा भनेको नाउन है मेङ्स भनेको मेङसा हुनुपर्ने यहाँ मेङ्स भएको छ यहाँ अलिकति मिस्टेक है यो मेङसा हो मेङसा है यो चाहिँ मेङसा भनेको मेङसा हो खानाको मापनको एकाइ अर्को छ यहाँ फाप भनेको भात भातलाई भातलाई अब केमा गनिन्छ है एक प्लेट भात दुई प्लेट भात भनेर गर्ने हो त होइन भातलाई के हो त एउटै छुट्टै नाप्ने के हो त खोङीबाट नाप्छ भन्नु बुझ्नुहोस् भातलाई हान खोङी भनेर भनेर मानिन्छ अब फाप हानखोङी भनेको हो त भात एक अचौरा भनेको के भात फाप बनेको भात मैले यहाँ लेखिदिएको यो खो खोङी चाहिँ यसको मापन मापनकै अब हानादुलोबाटै यसलाई नापिन्छ भनेपछि एकैचोटि पढ्नुहोस् त थाप हान खोङी भने यो त भात एक, एक कचौरा भनेको यो खुक भनेको सुप भन्ने अर्थ लाग्छ खुक भनेको राष्ट्र झोला अर्थ दिन्छ खुप खुक भनेको सुप अनि हान भनेको ए एउटा भयो अनि खुरद भनेको कचौरा हो सुपलाई चाहिँ के गर्नुपर्ने रहेछ त कचौरामा गनिन्छ भनेपछि खुक हान खुरुद भनेको के हो त सुप एक कचौरा भनेको छानसान भनेको परिकार साइड डिक्स खाना अरुने का चीज अरु, आ, है खानाहरूको बाहेक अरू नै धेरै प्रकारका चिजहरू साइडमा राखेर खान्छ नि अब हाम्रो नि नेपालीकै उसमा पनि भात दाल है अनि अचार छुट्टा छुट्टै हुन्छ नि हो त्यो भनेको साइड डिक्स हो कि परिकारहरू है व्यञ्जन भन्छ नि हो अनि यसलाई पनि के हो त छप्सीमा यसलाई चाहिँ फेरि प्लेटमा हुन्छ छप्सी भनेको प्लेट हो छप्सी प्लेटमा गर्ने भयो अब फान छान हान छप्सी भनेको त यो मिलेन तर यो यसो होइन है हान छप्सी भनेको एक प्लेट हो परिकारहरूलाई चाहिँ छप्सीमा गनिन्छ भन्न खोजेको हो यो भनेको चाहिँ अर्को खु फुलगोगी भनेको पोलेको मासु भनिन्छ है यो पोलेको मासु भनेको मतलब खाना त्यो पोलेर त्यसलाई सेकाएपछि अनि त्यसमा अलिकति केही चिजहरू हालेर खान्छ अब यो फुलगोगीलाई हामीले मगाउनु पऱ्यो भने फुलगोकी इल इनबुन भन्नु पऱ्यो है के हो त फुलगोकी इल इनबुन भन्नु पऱ्यो अथवा एकैचोटि भन्यो भने फुलगोगी इरिनबुन भन्नु पऱ्यो है फुलगोगी एक भाग भनेको भनेर भन्नु पऱ्यो यस्तो अर्को हान्सिक भनेको के हो त कोरियाको खानालाई हान्सिक भनिन्छ कोरियन खानालाई हान्सिक को भनिन्छ खिम्ची चिके भनेको के हो त खिम्ची चिके भनेको खिम्ची भनेको के हो त बि बन्दाबाट बनाउने खिम्ची चिके भनेको के हो त खिम्चीको अचार अथवा खिम्चीको बाग्लो झोल भनेर बुझिन्छ है खिम्चीको ग्रेभी भन्ने अर्थ लाग्छ यो के हो त चिके चिके र खुप भनेको कोरियाको सबभन्दा मन पराउने खाना हो झोल उनीहरूले बढी खान्छ यस्ता ग्रेभीहरू युक्त झोल खाना पनि बढी खान्छ खुक भनेको चाहिँ झोल पानी बढी भएको झोल अनि यो चिकेमा चाहिँ के हुन्छ भने झोल थोरै हुन्छ चोकटा बढी हुन्छ कि धेरै चाहिँ हुँदैन थोरै हुन्छ चौचौ जस्तै कि चौचौमा चो चो हाम्रो चोकटा धेरै हुन्छ झोल चाहिँ कम हुन्छ नि हो यही हो कि अर्को यहाँनिर चाहिँ थैन्जान चिके भनेको के हो त थोइन्जाङ थोइन्जाङ भनेको भटमासको पेस्ट है भटमासको त्यो लेदोलाई भन्छ चिके भनेको सुप हो भट्रसको मिसाएर बनाएको सुपलाई के भन्छ थैन्जान चिके भन्छ अनि अब यसमा चाहिँ विभिन्न प्रकारको अझ के के खानेकुराहरू पनि हालेर बनाउँछ हो कोरि यो पाठमा हामीले चाहिँ खानाको परिकारहरू चाहिँ हामीले पढ्नुपर्छ है खानाको परिकारहरू पढ्नुपर्छ अब त्यो खाना चाहिँ खानाको परिकारमा त्यो के मिसाउँछ कस्तो खाले बनाउँछ भनेर हामीलाई त्यो कण्ठ गर्नु थाल्नु था त्यो कन्ठ गर्ने विषय नै होइन है खाना भनेको था के हो त यो थाङ भनेको के हो त थाङ भनेको थाङै हो थाङ भनेको के हो त खाना रहेछ एउटा कोरियाको भन्ने बुझ्ने त्यति हो अब यो थाङमा के बनाउँछ के हाल्छ भन्ने कुरा होइन तर एउटा थाङ चाहिँ के हो भने यो साम्गे थाङ चाहिँ फेरि सिँगै उसिनेको कुखुरा हो जुन चाहिँ के हो त कोरियाले धेरै गर्मी भएको दिनमा खाने एउटा खानेकुरा हो कोरि सिँगे कुखुरालाई बोइल गरेर भुत्ला भुतला फालेर है पतातो पानीमा उमालेर चाहिँ विभिन्न प्रकारका खान जडीबुटी हालेर सुप बनाएर खान्छन् है यो एउटा उनीहरूको एउटा खानेकुराको बनाएर खाने तरिका हो हामीले त सिँगे कुखुरा खाएको कहिले छ त छैन नि फिबिङ फाप भनेको के हो त भुटेको भात अथवा फ्राइड राइस भन्ने बुझ्नु पऱ्यो अर्को छुङसिक भनेको चाइनिज खाना छुङसिक भनेको चाइनिज है छुङ्गुक भनेको के हो त चाइसिक भनेको खाना होइन त छुङ्गुक भनेको चाइनिज खाना इल्बुन भनेको के हो जापान इल्सिक भनेको के हो त जापानिज खाना भएको हो कि अनि यो फुन्सिक भनेको पिठोबाट बनेको खानेकुराको परिकारलाई फुन्सिक भन्छ है फुन्सिक भनेको त पिठोबाट बनेको खानेकुराको परिकारलाई फुन्सिक भनिन्छ अब यो कस्तो खालको खाना भनेर हामीले बुझ्नु पर्दैन फुन्सिक भन्ने पिठोबाट बनेको खानेकुरा रहेछ भन्ने बुझ्यो है फुन्सिक भने खानेकुराको परिकार अर्को यो छोसिक भनेको चाहिँ खासमा बिहान खाने खानालाई भन्छ है छोसिक छोसिक भनेको बिहान खाने खाना खाजा खाजा हो खाना होइन छोसिक भनेको बिहान हामीले खाने ब्रेकफास्ट खानसिक भनेको दिउँसो खाने खाजा है दिउँसो हामीले खान्छौँ नि त्यो खाजालाई खानसिक भन्छ अर्को यासिक भनेको रात्रि खाजा अब भात खाइसकेपछि हामीले पछि फेरि खाजा खान्छौँ त्यसलाई भन्छ यासिक यो छिकन भनेको चाहिँ के हो भने रोस्ट भनेको है यो छिकन भनेको रोस्ट कुखुराको मासुलाई रोस्ट गरेको भनेको है छिकन भनेको रोस्ट अझ विदेशतिर के भन्छन् भने यसलाई केएफसी पनि भनिन्छ है छिकन भनेको केएफसी भन्दा पनि हुन्छ केएफसीमा भएको मासु हुन्छ नि त्यो रोस्ट गरेको त्यसलाई भन्छ चिकन अनि चिकनबाट बनाएको हो नि त अनि यो पिज्जा भनेको पिज्जा भइहाल्यो हो अब यति मात्र किन भन्नुहुन्छ होला बुक पल्टाएर हेर्नुहोस् त्यहाँ खानाको परिकारहरू धेरै छ हो त्यो खानेकुराको परिकारहरूमा चाहिँ अथवा एप्समा पनि छ आ, त्यो खानेकुराहरू तपाईँको लागि यो खानेकुराको चाहिँ नामहरू के त्यहाँनिर भएको नामहरूमा मात्र सरसरै यो भनेको खाना रहेछ भन्ने मात्र बुझ्यो भने हुन्छ है त्यो खानामा के मिसाउँछ मिसाउँदैन त्यो कुरा इम्पोर्टेन्ट होइन कि अनि त्यस्तो खालको चाहिँ जाँचमा चाहिँ आउँदैन सो गाई जार्जाको भिडियो कस्तो लाग्यो यतिखेरसम्म तपाईँले हेर्नु भएको छ भने चाहिँ है आ, रेल अब तपाईँहरूकै लागि राम्रो हो मेरो लागि भन्दा पनि राम्रोसँग अध्ययन गर्नु होला दिनको तपाईँले दस घन्टा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ है